दर्शकबिन नमस्कार। बिजनेस प्लस टेलिभिजनको प्रत्यक्ष प्रसारण सङ्कटमा अर्थतन्त्रमा स्वागत छ। म प्रस्तुत कोइराला। मानव स्वास्थ्यलाई कोरोना भाइरसको सङ्क्रमणबाट जोगाउन सरकारले लकडाउनको आह्वान गरेको छ। सरकारको लकडाउनलाई सकारात्मक रूपमा हेरिए पनि यसले अर्थतन्त्रमा के कस्तो प्रभाव पार्छ यसको मूल्याङ्कन अझै हुन बाँकी नै रहेको छ। कोरोना भाइरस अहिले विश्वका 215 मुलुकहरूमा फैलिरहेको छ र सङ्क्रमण रोकिने कुनै सङ्केत पनि देखिएको छैन। त्यसकारण कोरोना भाइरसले कहिले र कतिसम्म अर्थतन्त्रमा असर पार्छ यसको विश्लेषण अझै गर्न सकिने अवस्था छैन। कोरोना भाइरसका कारण देशका अहिले अधिकांश आर्थिक गतिविधिहरू ठप्प भएका छन्। देश लकडाउनमा गएसँगै अर्थतन्त्र चलायमान हुन सकेको छैन। अहिले ठप्प भएको आर्थिक गतिविधिले भविष्यको अर्थतन्त्रमा के कस्तो प्रभाव पार्छ र अर्थतन्त्रले कस्तो मोड लिन्छ अझै भन्न सकिने अवस्था छैन। कोरोनाका कारण अहिले पर्यटन, शेयर बजार र जलविद्युत क्षेत्र व्यापक प्रभावित भएको देखिन्छ। कोरोना भाइरसको कारण देश लकडाउनमा रहेको छ, तर सरकारलाई भने संवैधानिक नियमअनुसार जेठ 15 गते भित्रै बजेट पेश गर्नुपर्ने अवस्था रहेको छ। लकडाउनका कारण देशको समग्र आर्थिक गतिविधिमा सङ्कुचन आएको छ। लकडाउनको कारण ऊर्जा क्षेत्र व्यापक प्रभावित भएको छ भने व्यवसायी धराशायी हुने चिन्ता पनि बढ्दै गएको छ। मन्त्री परिषदले 2076 चैत 20 गते निर्णय गर्यो। माथिल्लो तामाकोशी, मेलम्ची, खानेपानी लगायत ठूला आयोजनाको निर्माण सुरु गर्न सकिने। यही मेसोले निजी क्षेत्रले निर्माण गरिरहेका आयोजना पनि अगाडि बढाउन सकिने सन्देश आयो। सरकारको निर्णय आउनुअघि निजी जलविद्युत उत्पादकले करिब 3000 मेगावाट 115 आयोजना निर्माणधीन रहेको र तिनको काम सुचारू गर्न वातावरण मिलाइदिन आग्रह गरेको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आग्रह पत्र बुझाएको केही दिनपछि सरकारले सकारात्मक निर्णय गर्यो। सरकारी निर्णयबाट प्रवर्तकहरू उत्साहित देखिएका थिए। यद्यपि अधिकांश प्रवर्तकहरूलाई अन्यल र दुविधाले सताउन थाल्यो, किनकि चैत 11 गतेदेखि सरकारले घोषणा गरेको लकडाउन पालना गर्ने भन्दै धेरैले कामदार घर फर्काएका थिए। घर गएका कामदार तुरुन्त फर्किने अवस्था थिएन। यस्तो अवस्थामा सरकारी निर्णयको खासै उपलब्धि देखिएन। तैपनि केही प्रवर्तकले आयोजना स्थलमा रहेका थोरै कामदारबाट सम्भव हुने कामलाई निरन्तरता दिने प्रयास गरे। काम सुचारू गर्न कामदार समस्या मुख्य थियो। यो सँगै निर्माणसँग सम्बन्धित सामग्री, डन्डी, सिमेन्ट तथा खाद्यान्न अभाव रहेको गुनासो आयो। आयोजना स्थलमा मौजदात सामग्रीबाट सीमित समयसम्म मात्र काम गर्न सकिन्थ्यो। पुनः सरकारले आयोजना स्थलमा चाहिने अत्यावश्यक सामान ढुवानीमा सहजीकरण गरिदिनुपर्ने माग आयो। औपचारिक र अनौपचारिक रूपमा यस्तो माग राख्ने सूचीमा दर्जनौं प्रवर्तक उभिए। सरकारले सुरक्षित तरिकाले आपूर्ति व्यवस्थापन गरे आयोजनालाई निषोधित क्षेत्र घोषणा गरेर काम तयार रहेको प्रवर्तकको प्रतिबद्धता आयो। कामदारका लागि आयोजना स्थलमा स्वास्थ्य डेस्क राख्ने, उपचार गर्ने र उनीहरूमा जिम्मा लिने ग्यारेन्टी पनि गरे। प्रवर्तकहरूले यसरी निरन्तर गुनासो, आग्रह र सहयोग गरिराख्दा चैत 27 गते ऊर्जा मन्त्रालयले अर्को निर्णय गर्यो। आयोजनाका लागि अत्यावश्यक सामान ढुवानीमा सहजीकरण गर्ने। यसले प्रवर्तकलाई थप उत्साहित बनायो। सामान ढुवानी गर्न चाहने आयोजना तथा प्रवर्तकले विस्तृत विवरण मन्त्रालयमा पेश गर्नुपर्ने। त्यहाँबाट गृह मन्त्रालय पठाइने र गृह सम्बन्धी जिल्ला वा क्षेत्रलाई पासका लागि सहयोग गर्ने निर्णय भयो। ऊर्जाको निर्णय आउनासाथ प्रवर्तकहरू पासका लागि मन्त्रालय धाउन थाले। अत्यावश्यक सूचीको विवरणसहित पासका लागि निर्देशन दिनेको सङ्ख्या बढ्दै गयो। निर्माणाधीन आयोजना तथा सञ्चालनमा रहेका विद्युत गृह मर्मत गर्न उपकरण ढुवानीका लागि पास मागिएको छ। मन्त्रालयका अनुसार बिहीबारसम्म निवेदन दिनेको सङ्ख्या 35 पुगेको छ। प्रवर्तकहरूले निरन्तर ताकेता गरिरहेका छन्, तर भने जसरी मन्त्रालयले सहजीकरण गर्न सकेको छैन, गृहमा कृषि, पर्यटन र अन्य पूर्वाधारसँग सम्बन्धित कामका लागि पनि पासको सूची आएको ढिला भएको ऊर्जा मन्त्रालयको दाबी रहेको छ। उता एउटा पास पाउन 3-4 पटक निवेदन दिँदा समेत मन्त्रालयले सहजीकरण नगरेको प्रवर्तकहरूको गुनासो रहेको छ। सरकारले निर्णय गर्ने, घोषणा गर्ने र त्यसको अक्षरश पालना नगर्ने विगतको परिपाटी अहिलेको महामारीमा समेत देखियो।
मन्त्रालयको सहजीकरणमा ढिलाइ भइरहेको बेला शुक्रबार गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पास दिन कडाइ गर्ने सूचना आयो। राष्ट्रपतिको निर्देशन आएपछि पास दिन आफूलाई सोध्नुपर्ने उहाँको भनाइ थियो। सरकारले निर्णय गर्ने, घोषणा गर्ने र त्यसको अक्षरश पालना नगर्ने विगतको परिपाटी अहिलेको महामारीमा समेत देखियो। केन्द्रले सहजीकरणको उर्दी जारी गर्ने तर प्रदेशले कडाइ गर्ने भनिरहँदा समन्वय चरम सङ्केत पनि देखियो। दर्शकबिन, हामी सङ्कटमा अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा छौँ र यतिखेर हामीले कोरोना भाइरसले गर्दा देशको समग्र ऊर्जा क्षेत्रमा के कस्तो प्रभाव पारेको छ भन्ने सम्बन्धमा जानकारी गराउँदैछौँ। दर्शकबिन, यतिखेर हामीसँग प्रत्यक्ष भिडियो कल मार्फत जोडिनु भएको छ सान्जेन जलविद्युत आयोजनाका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। किरणजी, कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद यहाँहरूलाई। हजुर, सान्जेन जलविद्युतको अवस्था अहिले कस्तो रहेको छ? हाम्रो सान्जेन जलविद्युत कम्पनी अन्तर्गत रहेको दुईटा आयोजनाहरू, सान्जेन माथिल्लो र सान्जेन जलविद्युत आयोजनाहरू, हाम्रो विशेष त सिभिल निर्माण कार्य चाहिँ हाम्रो सुचारू नै छ। यो कोभिड-19 को परिवेशमा पनि सुचारू नै चाहिँ छ। तर यो बिचमा जस्तै यो कामदारहरू फिर्ता लाने, आफ्नो जिल्लामा पुर्याउने भनेर अलिकति कामदारहरू हाम्रो बिचको समयमा यो 10-15 दिनमा घट्यो। हजुर, किन भन्दाखेरि अलिकता चाहिँ यो माथिल्लो स्तरकै चाहिँ मानिसहरू पनि आफ्नो जिल्लाका चाहिँ कामदारहरू, मान्छेहरूलाई चाहिँ सहजीकरण गरेर चाहिँ जुन जिल्ला पठाउने काम गर्यो, त्यससँग चाहिँ हाम्रो कामदारहरू पनि अब जिल्लाकै सायद उहाँहरूकै जिल्लाकै समन्वयमा हुनुपर्छ। उहाँ निर्माण स्थलकै हाराहारीमा चाहिँ उहाँहरू चाहिँ मान्छे लिनलाई चाहिँ उहाँहरूले गाडी पठाउनु भयो। त्यो हुँदाखेरि यसभन्दा अगाडि त जान पनि पाएको थिएन, लकडाउनको कारणबाट उहाँहरू निस्किन पनि पाउनु भएको थिएन कामदारहरू। पछिल्लो चरणमा यो सहजीकरण र चाहिँ यो अलिकता चाहिँ यो कस्तो भन्दा एक्ज्याक्ट एकदम सरकारकै निर्णय पनि हो जस्तो पनि लाग्दैन। जसले सहजीकरण गर्न सक्यो त्यसको लागि चाहिँ ती मान्छेहरूको लागि चाहिँ साइट स्थलमा चाहिँ हाम्रो गाडी पुग्यो। त्यो गाडी नै पुगिसकेपछि हामीले चाहिँ अब रोक्न सक्ने अवस्था पनि रहेन। माथिल्लो स्तरकै चाहिँ समन्वयबाट गएको भन्ने पनि बुझियो। अलिअलि मान्छे त घट्यो, तर चाहिँ त्यो भनेर चाहिँ हाम्रो सिभिल निर्माण काम चाहिँ सुचारू नै छ। दुईटै आयोजनाको सुचारू नै छ अहिलेसम्म। हजुर, अहिले अहिले कति कर्मचारी छन् र कर्मचारीको व्यवस्थापन कसरी गरिराख्नु भएको छ अहिलेको अवस्थामा? हाम्रो आयोजनामा चाहिँ दुईटै गरेर हाम्रो यसभन्दा अगाडि भनौँ न, मैले यसभन्दा अगाडि भने झन्डै हाम्रो 70-80 जना कामदारहरू त्यहाँबाट साइटबाट बिचको यो जुन बिचमा चाहिँ आफ्नो जिल्लामा चाहिँ कामदारहरू अथवा चाहिँ त्यहाँका स्थानीयहरूलाई पठाउने जुन सहजीकरणको कुराहरू आयो, त्यसले गर्दाखेरि हाम्रो झन्डै 70-80 जना कामदारहरू घर जानुभयो उहाँहरू। बाँकी हाम्रो चाहिँ हाराहारी 350 को हाराहारीमा थियो भन्दाखेरि हाम्रो अझै पनि हाम्रो 250 जना कामदारहरू चाहिँ काम गरिरहनु भएको छ उहाँहरूले। आयोजना सञ्चालनै छ। त्यस्तो स्थिति हो। हजुर, कर्मचारीको व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ? उनीहरूको व्यवस्थापन कस्तो भन्दाखेरि अहिले पछिल्लो चरणमा चाहिँ अब जिल्लामा पनि सहजीकरण गर्ने भनेर चाहिँ माथिल्लो निकायको चाहिँ निर्देशन गएको छ भनिन्छ। चाहिँ प्रशासन संयन्त्रहरूबाट पनि स्थानीय सरकारहरूमा पनि त्यो गएको छ भनिन्छ। अब यतातिर चाहिँ कोभिड-19 को महामारीको त्रास छँदैछ। त्यो त्रासलाई हामीले न्यूनीकरण गर्नलाई पनि हामीले जस्तै चाहिँ अलिकता चाहिँ प्रिकसनहरू लिने हैन। अब यो चाहिँ सर्टन चाहिँ मापदण्डहरू तयार गरेको छ जिल्लाले पनि, यो गर्नुपर्छ भनेर त्यो किसिमले चाहिँ हामीले त्यो पनि गरेकै छौँ। खाद्यान्नमा खासै समस्या छैन हैन। खाद्यान्नमा चाहिँ हाम्रो चलिराखेको नै छ। खाद्यान्नमा चाहिँ त्यस्तो रोकिया अवस्था जिल्लामा पनि त्यस्तो रोकिएको अवस्था चाहिँ छैन। तर अलिकता चाहिँ हामीलाई निर्माण सामग्रीहरूमा अलिकता चाहिँ नियमित गर्ने स्थलमा चाहिँ हामीलाई पहिलाको नर्मल अवस्थाको जस्तो छैन, चल्न चाहिँ चलिरहेको छ। हामीले 2-3 पल्ट लग्यौँ। त्यसको लागि विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय समेतको चाहिँ सहजीकरण छ हैन। जिल्ला संयन्त्र, जिल्ला स्तरीय चाहिँ हाम्रा प्रशासन, जिल्ला प्रमुख, जिल्ला प्रशासन कार्यालयहरूले पनि समन्वय गरिरहनु भएको छ। चल्न त चलिरहेछ, ठ्याक्कै पहिलाको जस्तो नर्मल अवस्था चाहिँ छैन। अब कामदारहरू त्यही अब खाद्यान्नको समस्या छैन। अलिकति लकडाउनले गर्दाखेरि चाहिँ हाम्रो आफ्नै कम्पनीकै चाहिँ उहरू चाहिँ कस्तो भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो पहिल्यैदेखि नै बसिरहनु भएको साथीहरूले चाहिँ रोटेसन गर्नु पाएको छैन। हामीले पठाउनु त बिचमा चाहिँ आदि झन्डै 5-7 जना मान्छेहरू काठमाडौँबाट सबै चाहिँ प्रशासनको चाहिँ सहमति लिएर हामीले साइटमा पठायौँ। तर साइटमा पठाए पनि त्यहाँको स्थानीय संयन्त्रमा चाहिँ के भयो भन्दाखेरि स्थानीय सरकारमा चाहिँ त्यहाँ क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने भयो। उहाँहरू क्वारेन्टाइनमा बस्नुभयो। आज 15 दिन, आज नै ठ्याक्क आज भोलि पुग्दैछ। उहाँहरू निस्किनुहुन्छ। उहाँहरूको टेस्ट भइसकेपछि
एक लट चाहिँ हामीले उहाँ काम गरिराखेका हाम्रो प्योर कर्मचारी, यता कम्पनीको कर्मचारी, डेभलपरका कर्मचारी भनौँ, कामदार नभनौँ कि कर्मचारीहरूलाई चाहिँ हामीले चाहिँ एक्सचेन्ज गर्छौँ। एक्सचेन्जलाई चाहिँ हाम्रो मान्छे पुगिसकेको छ। तर कामदारको हकमा चाहिँ उहाँहरू चाहिँ 1.5 महिना भयो अब एक्सचेन्ज गर्न पाएको अवस्था त छैन। तर केही मैले 70-80 जना मान्छेहरू चाहिँ उहाँहरू यो कोभिडकै डरको कारणबाट र माथिल्लो स्तरकै अब समन्वयहरूबाट नै हुनुपर्छ चाहिँ उहाँहरू घर जानुभयो। हजुर, सिओ सर, तपाईँले बताएअनुसार 70-80 जना कामदारलाई घर पठाउनु भएको छ। अब लकडाउन खुलिसकेपछि उहाँहरू फिर्ता आउनुहुन्छ कि अब विश्व बजारमा सुनिए जस्तै रोजगारीमा सङ्कुचन आएको जुन समाचार हामीले सुनिरहेको छौँ त्यस्तै अवस्था हुन्छ जलविद्युत क्षेत्रको पनि? अनि निश्चय नै कस्तो भन्दाखेरि यो अहिलेको समय चाहिँ वास्तवमा हाम्रो चाहिँ वर्किङ पिक, हाम्रो चाहिँ निर्माण चाहिँ कार्यहरूको लागि, निर्माण आयोजनाहरूको लागि चाहिँ यो चाहिँ हाम्रो दसैँ पछाडि, दसैँ तिहार पछाडि यो चाहिँ हाम्रो जेठसम्म चाहिँ एकदम पिक आवर हो। त्यस पछाडि हाम्रो मौसमले, चाडबाडले गर्दा पनि एकदम चाहेको बमोजिमको चाहिँ हाम्रो काम नहुने अवस्था छ। त्यस कारण चाहिँ यो मान्छे जुन कामदारहरू यति बेला जानुभयो, यो एकातिर अब यो कोभिड-19 को त्रास छँदैछ, तत्काल उहाँहरू फर्केर आउन सक्ने अवस्था पनि छैन। किन भन्दाखेरि हाम्रो लकडाउनै खुलिसकेको अवस्था छैन। अब आउन चाहनु भयो भने पनि यसको हडलहरू चाहिँ के छ भन्दाखेरि उहाँहरू घर पुग्नु भएको छ, घरबाट चाहिँ निस्किनुलाई आफ्नो जिल्लाबाट चाहिँ उहाँहरूले चाहिँ पास नै पाउनुहुन्न। काठमाडौँ आएर चाहिँ तपाईँको चाहिँ हाम्रो साइटमा पुग्ने भने तत्कालै त्यो असम्भव कुरा जस्तो देखिन्छ एकातिर भने। अर्कोतिर चाहिँ कस्तो भन्दाखेरि अहिले पिक आवरमा जानु भएको छ। अब झन्डै हाम्रो वैशाखको इन्ड आउनु लागिसक्यो। वैशाख इन्डपछि चाहिँ हाम्रो बर्खा पनि यी प्री मनसुन त सुरु भएको भन्ने जस्तो भइसकेको छ। अब जेठ 1 महिना चाहिँ नर्मली पहिलाको नर्मल अनुसार चाहिँ हाम्रो जेठ 1 महिना काम हुन्छ र असारबाट चाहिँ बर्सातले गर्दा चाहिँ अलिकति असर गर्ने जस्तो देखिन्छ। अब बर्खा सँगसँगै चाहिँ स्थानीयहरूको चाहिँ कामदारहरूको पनि घरमा चाहिँ फेरि चाहिँ खेती किसानी भन्नुहुन्छ के भन्नुहुन्छ, उहाँहरू सहज किसिमले आउन सक्नुहुन्न। त्यस कारण चाहिँ हाम्रो गएका कामदारहरू चाहिँ फर्किने वातावरण चाहिँ हामीलाई अझै चाहिँ सहज हुनलाई चाहिँ निकै समय लाग्छ। 4-5 महिनाभन्दा कम लाग्दैन। जस्तै चाहिँ बर्खा भन्छ, बर्खामा खेतीपाती भन्यो, त्यसपछि लगबित्तै हाम्रो चाडबाड सुरु हुन्छ। एकदम सहज चाहिँ किसिमले आउन त अब दसैँ तिहार पनि लाग्न सक्छ हैन। त्यो सिस्टममा चाहिँ हाम्रो निर्माणलाई त असर गर्छ नै। हजुर, कर्मचारीको हकमा के हुन्छ त्यो बताइदिनु भए अझ राम्रो हुन्थ्यो। कर्मचारीहरू उनीहरू फिर्ता आइसकेपछि उनीहरूले त्यही रोजगारी पाउँछन् कि उनीहरूको रोजगारीमा कुनै सङ्कुचन आउने अपेक्षा गर्न सकिन्छ? कर्मचारीको हकमा चाहिँ जस्तै हामी त पब्लिक कम्पनी भयौँ, अलिकति प्राइभेट सेक्टरमा चाहिँ यो अलिकति समस्या अलि बढी नै छ अझ हैन। हामी पब्लिक कम्पनी भएर कस्तो भन्दाखेरि हामीसँग 2 किसिमको कामदारहरू रहे। एउटा चाहिँ हाम्रो झन्डै 100-150 जना, हाम्रो 140 जना जति हाम्रो डेभलपर अन्तर्गतको कर्मचारीहरू छन्। अब त्यो अन्तर्गत चाहिँ हाम्रो तत्कालै उहाँहरूलाई निकाल्ने त्यस्तो योजना हाम्रो छैन हैन। तर चाहिँ कामदारको हकमा त उहाँहरू सिजनल कामदार भयो। सिजनल कामदारहरू उहाँहरू आउन सक्नु भयो भने त र चाहिँ काम भयो भने त उहाँहरूलाई काम त कुनै समस्या हुने कुरो त भएन। अब सिजनल कामदारहरूलाई निर्माण क्षेत्रमा त अधिकांश सिजनल कामदारहरू हुन्छ हैन। अब घर गइसकेपछि उहाँहरूलाई पेमेन्ट गर्ने, उहाँहरूको रोजगारीको ग्यारेन्टी हुने भन्ने चाहिँ सम्भावना अत्यन्त कम नै हुन्छ। तर कम्पनीको डेभलपरको आफ्नै कम्पनीमा काम गर्ने भन्नेमा चाहिँ खास त्यस्तो धेरै समस्या नहोला। हजुर, अहिले लकडाउन अथवा कोरोना भाइरसले गर्दा व्यवसायीहरू निकै चिन्तामा परेका छन्। ठुला लगानी भएका व्यवसायीहरूलाई सबसे धेरै चिन्ता अहिले रहेको छ। यस्तो अवस्थामा जलविद्युत क्षेत्र अथवा ऊर्जा क्षेत्रमा सरकारको भूमिका कस्तो हुनुपर्ने अपेक्षा गर्नुहुन्छ? अब सरकारको भूमिका त अब यसलाई चाहिँ सबै समस्याहरू, पहिलो त समस्याको पहिचान चाहिँ एकदम गहन किसिमले गर्नु पर्यो। अब समस्याको पहिचान भइसकेपछि त्यसलाई कसरी चाहिँ त्यसलाई चाहिँ समाधान गर्ने भन्ने पाटोबाट हैन, आर्थिक पाटोहरू होलान् हैन। मुख्यतः चाहिँ व्यवसायमा बढी आर्थिक पाटो नै हुन्छ, त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने पाटोमा चाहिँ लाग्नुपर्ने हुन्छ। जस्तै भनौँ अब यस्तो चाहिँ जलविद्युत आयोजनामा चाहिँ ठुलो लगानी पर्छ। ठुलो लगानी पर्दाखेरि व्यवसायीहरूको ठुलो लगानीहरू रहेको हुन्छ। बैंकहरूबाट चाहिँ त्यस्तै चाहिँ ऋणहरू लिएको हुन्छ। ऋणको ब्याजहरू तिर्नुपर्ने हुन्छ हैन। यसको मेजर हाम्रो चाहिँ जलविद्युत आयोजनामा मेजर इम्प्याक्ट चाहिँ यसले गर्दा के भन्दा एउटा चाहिँ काम ढिलो हुने भयो। काम ढिलो हुने भइसकेपछि यसले बढाउने कस्ट, एउटा चाहिँ निर्माणको चाहिँ अवधि बढेपछि यसको चाहिँ मार्केट रेटहरू पनि बढ्छ एकातिर, अर्कोतिर चाहिँ तपाईको ब्याज बढ्छ। अर्कोतिर चाहिँ कस्तो भन्दाखेरि हाम्रो चाहिँ मानव चाहिँ हाम्रो 2 महिनामा चाहिँ हाम्रो विद्युत उत्पादन हुने ठाउँमा चाहिँ यसले गर्दाखेरि पछाडि धकेलिने अवस्था रहन्छ भनेपछि रेभेन्यू जेनेरेसन पनि पछाडि सर्छ। यसको चाहिँ मल्टिपल इम्प्याक्ट हुन्छ। यसलाई कसरी जोगाउने भन्ने इम्प्याक्ट त परि नै हाल्छ र परि नै सकेको छ। यसलाई कसरी जोगाउने भन्ने सम्बन्धमा कतिपय कुराहरू जस्तै चाहिँ मौद्रिक नीतिका कुराहरू हुन्छन्। जस्तै चाहिँ
अब राष्ट्र ब्याङ्कले चाहिँ गर्ने चाहिँ ब्याज सहजीकरणका कुराहरू होलान्, डिफर्मेन्टका कुराहरू होलान्। अर्को चाहिँ अब लगानीकर्ताहरूलाई कसरी चाहिँ अलिकता सहजीकरण गर्ने, उहाँहरूको मर्कालाई कसरी व्यवस्थित गर्ने भन्ने पाटोहरू पनि होलान्। त्यो पाटो चाहिँ अलिकता चाहिँ आर्थिक रूपमा र समग्र यसको चाहिँ दुईटै माइक्रो लेभलमा पनि हेर्नुपर्ने हुन्छ र यसको इम्प्याक्ट चाहिँ म्याक्रो लेभल भने समग्र उसमा पनि हेर्नुपर्ने हुन्छ। त्यो सबैलाई विश्लेषण गरेर चाहिँ सरकारले निर्माण गर्नुपर्दछ भन्ने लाग्छ। हजुर, सिओ सर, अहिले सान्जेन जलविद्युतको भौतिक प्रगति कति भएको छ र यसको निर्माण समय अझै कति लाग्ने अपेक्षा गर्नुहुन्छ? अहिले लकडाउनको कारणले गर्दाखेरि कति पर ढकेलिन्छ अझै निर्माण कार्य? हाम्रो दुईटा आयोजना छ। दुईटा आयोजना मध्ये सान्जेन माथिल्लो चाहिँ हामीले यो आर्थिक वर्षमा सम्पन्न गर्ने भनेका थियौँ। हजुर, यसमा चाहिँ हाम्रो सिभिल निर्माण कार्य चाहिँ हाम्रो झन्डै 90-93% चाहिँ हाम्रो हाराहारी भइसकेको छ। हजुर। अनि सान्जेन तल्लोमा चाहिँ सिभिल निर्माणको कार्य हाम्रो हाराहारी 78-79% हाराहारीमा भइसकेको छ। हजुर। हाम्रो चाहिँ 2-3टा लट छ। एउटा सिभिल निर्माण कार्यको भयो, अर्को पाइप सम्बन्धी अलिकति यो हाइड्रोमेकानिकल भन्छ त्यसलाई। पाइप सम्बन्धी काम पनि हाम्रो माथिल्लोमा राम्रै भइसकेको छ, अलमोस्ट सकिसकेको छ। तल्लोमा सुरु हुँदैछ। तर मुख्य हामीलाई अलिकति समस्या परेको कस्तो छ भन्दाखेरि अहिले चाहिँ हाम्रो इलेक्ट्रोमेकानिकल इन्स्टलेसनका पाटोहरूमा चाहिँ हाम्रो ठेकदार चाइनिज छ। हजुर। हाम्रो चाइनिज ठेकदारको चाहिँ कुनै पनि मान्छेहरू, हाम्रो यहाँ 2-3-4जना मान्छे मात्रै हुनुहुन्छ यहाँ, उहाँहरूले त्यति धेरै कामको पिकअप गर्न सक्नु भएको छैन। हजुर। त्यस हिसाबमा चाहिँ हाम्रो यो इलेक्ट्रोमेकानिकल पार्ट्सहरूमा चाहिँ त्यो इन्स्टलेसन गर्नुपर्ने र त्यसको सामानहरू आयात गर्नुपर्ने सम्बन्धमा चाहिँ एक त चाइनाबाट चाहिँ सुरुमा उहाँहरूको जनवरीबाट नै चाहिँ उहाँ लकडाउन सुरु भयो, उहाँहरू आउनु सक्नु भएन। हजुर। अब मार्चबाट चाहिँ फेरि हाम्रैमा लकडाउन भयो, उहाँ अलिकता सहज हुन लागेको थियो, यतापट्टि लकडाउन भयो। त्यसले गर्दाखेरि उहाँहरू आउनु सक्नु भएको छैन। एउटा चाहिँ मान्छे आउन नसकेर काम सुरु हुन सकेको छैन एकातिर। अर्को चाहिँ हाम्रो चाहिँ पार्टली झन्डै चाहिँ हाम्रो 50% जस्तो चाहिँ इक्विपमेन्ट आइसकेको छ र 50%हरू आउनै बाँकी छ। त्यो इक्विपमेन्टहरू आउनु पाएको छैन यो लकडाउनको कारणबाट। त्यसकारण चाहिँ हाम्रो चाहिँ अनुमानित हाम्रो माथिल्लोको चाहिँ मैले अघि नै भने माथिल्लोको चाहिँ हाम्रो उत्पादन मिति चाहिँ हाम्रो यही आर्थिक वर्षभित्रमा हामीले निकाल्ने भनेका थियौँ। तर यो कोरोनाले गर्दाखेरि हाम्रो विगत 4 महिना 5 महिनादेखि नै काम हुन पाएको छैन। हजुर। त्यस हुँदाखेरि सहज रूपमा चाहिँ यो चाहिँ 5-6 महिना त हाम्रो त्यतिकै नै जोडिने अवस्था चाहिँ त्यतिकै पर सर्ने अवस्था छ माथिल्लोको हकमा। किनभने हाम्रो त्यसमा इलेक्ट्रोमेकानिकल मेसिनरी इन्स्टलेसनका पाटोहरूमा चाइनिज मान्छेहरू चाहिँ कामदारहरू आउन सक्नु भएको छैन, चाइनिज इक्विपमेन्टहरू पनि ल्याउन सकेको छैन। त्यसको लागि पहलहरू भइराखेको छ। तपाईँहरू आउनु पर्यो, बरु चाहिँ जस्तै इनल्यान्ड थ्रु आउनुहोस्, किन फ्लाइट त क्यान्सल छ, इनल्यान्ड थ्रु आउनुहोस्। यताबाट चाहिँ ऊर्जा मन्त्रालयबाट गृहबाट कसरी सहजीकरण गर्नुपर्छ हामी गरौँला भनेर भनिराखेको अवस्था छ। चाहिँ हाम्रो चाहिँ आयोजनाको यो हालत छ। त्यसकारण चाहिँ इम्प्याक्ट त हामीलाई चाहिँ माथिल्लोलाई त हाम्रो 6 महिना पर सरी नै हाल्यो। तल्लोको केसमा पनि हाम्रो चाहिँ अर्को आर्थिक वर्षभित्र निकाल्ने भन्ने छ। अब यो कोरोनाको चाहिँ यो इफेक्ट चाहिँ लम्बिँदै गयो भने त्यो पनि असर गर्ने अवस्था देखिन्छ। हजुर, सिओ सर, जसरी मल्टिप्लाई इफेक्टको कुरा गर्नुभयो, एक ठाउँमा गर्दाखेरि सबै ठाउँमा यसले असर गर्छ भन्ने जसरी यहाँले बताउनु भयो, अब यो निर्माण कार्य पछाडि ढकेलिएपछि जसरी सान्जेन जलविद्युत दोस्रो बजारमा सूचीकृत भएको छ, यसले गर्दाखेरि यसको सेयर भ्यालुमा कतिको ह्रास आउने प्रक्षेपण गर्नुहुन्छ? अब अलिअलि चाहिँ फरक पर्ला हैन, अलिअलि फरक पर्छ। विशेष त यसमा चाहिँ फरक पर्ने पाटो भने अलिकता चाहिँ हाम्रो चाहिँ उत्पादन मिति चाहिँ अलिकता बढेपछि चाहिँ हाम्रो रेभेन्यू जेनेरेसन अलिकता कम भयो। हामीलाई 5-6 महिनाको इम्प्याक्ट त पर्ने हाल्छ। किन भन्दाखेरि हामीले माथिल्लोको आयोजना यही असारको मसान्तभित्रको हाराहारीमा चाहिँ हामीले निकाल्ने भनेका थियौँ। त्यो हाराहारी 5-6 महिना लम्बिएपछि त्यसको रेभेन्यू पाटोहरू घट्ने भइ नै हाल्यो। एकातिर यसले इम्प्याक्ट गर्छ, अर्कोतिर चाहिँ निर्माण अवधि बढेपछि चाहिँ हाम्रो चाहिँ हामीले ल्याएको लोन सञ्चय कोषबाट जुन हामीले लोन ल्याएको छौँ त्यो लोनको ब्याजहरू पनि बढ्ने गर्छ। अहिलेसम्म त अब हाम्रो रिलेटिभली चाहिँ अलिकता चाहिँ हाम्रो चाहिँ पब्लिक कम्पनी, हामी सरकारी चाहिँ कर्मचारीहरू पनि, हाम्रो सरकारी संस्थाहरू पनि संलग्न भएको भएर चाहिँ हाम्रो सम्पूर्ण खर्चहरू पारदर्शी पनि हुन्छ। हाम्रो म्यानिपुलेसन पनि खास त्यस्तो पनि हुने अवस्था पनि हुँदैन पनि। त्यसले गर्दाखेरि हाम्रो कस्टहरू रिलेटिभली पहिलाको भन्दा र हाम्रो आयोजना चाहिँ कस्तो भन्दा अलिकति अगाडि चाहिँ जस्तै हामीले 2013 को हाराहारीमा हामीले कन्ट्र्याक्ट गराए भएर यो रिलेटिभली अरूभन्दा अलिकति सस्ता आयोजनाहरू छन्। हजुर। त्यस हिसाबमा ठुलो इम्प्याक्ट त पर्दैन। अहिले पनि हाम्रो चाहिँ हाराहारी हेर्दाखेरि अहिलेसम्मको चाहिँ हाम्रो चाहिँ आयोजनाका कस्टहरू आइटिसी समेत पनि हाम्रो चाहिँ कस्तो भन्दा 17 करोडको हाराहारीमै थियो होइन, आइटिसी समेत गर्दाखेरि है। हजुर। हामीले चाहिँ प्रोजेक्सन गर्दाखेरि कम्प्लिसनसम्म कति हुन्छ भनेर चाहिँ हामीले चाहिँ विगत हामीले 2-3 महिना अगाडि हेरेका थियौँ। त्यो अवस्थामा हेर्दाखेरि 17 करोडको हाराहारीमा हुन्थ्यौँ। अब यसले गर्दाखेरि अलिकति त बढ्छ नै।
बढ्दा पनि हाम्रा आयोजनाहरू चाहिँ अब यो सबैमा चाहिँ लागु हुँदैनन् होइन, हजुर सबै चाहिँ प्राइभेट सेक्टरका आयोजनाहरूमा लागु हुँदैनन्। हाम्रोमा बढेछ भने अलिकता त बढ्ने, मैले भनिहालेँ विभिन्न कारणले गर्दा बढ्ने अवस्था त देखि नै हाल्छ। हजुर र अर्को यो कोभिड-19को असर कहाँसम्म जान्छ भन्ने कुरो त्यति धेरै क्लियर छैन। हजुर अहिलेकै अवस्थामा 2-4 दिनभित्रै टुङ्गिए पनि असर गर्ने अवस्था त छँदैछ। हजुर कतिसम्म जान्छ भन्ने कुरोले नि असर गर्छ। तर हाम्रो केही समय अझै चाहिँ गर्दा पनि हाम्रो आयोजनाहरू चाहिँ त्यति नराम्रा छैनन्। हाम्रो आयोजनाहरूले चाहिँ ठेक्छन्, अझै पनि रिटर्नको हिसाबमा नराम्रो छैनन् होइन। तर यो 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 कुराहरू सबै आयोजनामा लागु हुनुपर्छ भन्ने छैन, किन कस्ट बढ्या छ होइन। हजुर विभिन्न पाटोहरू छन् त होइन। हजुर त्यस्तो छ। जसरी जलविद्युत व्यवसायीहरूको तर्फबाट राहत प्याकेज माग गर्नु पर्दाखेरि सरकारसँग कस्तो राहत प्याकेजको अपेक्षा गर्नुहुन्छ? कस्तो राहत प्याकेज ल्याइदियो भने चाहिँ व्यवसाय धराशायी हुनबाट जोगिन्छ र पूर्ण फुल फेजमा चाहिँ सञ्चालन हुन सक्ने अपेक्षा गर्नुहुन्छ? यसमा चाहिँ कस्तो भन्दाखेरि यो अलिकति इकोनोमिक पाटो पनि छ यसमा। यसमा चाहिँ अब मुख्यतया चाहिँ एकातिर चाहिँ यो हाम्रो आयोजनाहरू चाहिँ भनौँ न, यो जलविद्युत आयोजनाहरूमा लगानी गर्दाखेरि एक त चाहिँ प्रवर्धकहरूले एक त चाहिँ आफ्ना इक्विटी पार्टहरू पनि कतिपय चाहिँ तपाईँको चाहिँ ब्याजमै लगानी गर्नुभएको हुन्छ, ब्याजमै लिएर लगानी गर्नुभएको हुन्छ। हजुर अर्को चाहिँ मेजर लोनको पार्टहरू पनि उहाँहरूले बैङ्कको लोनबाट नै गर्नुभएको हुन्छ होइन। हजुर अब यसको हिसाबमा चाहिँ हेर्दाखेरि कस्तो भन्दाखेरि यसले गर्दाखेरि कस्ट बढ्ने पाटो त भइ नै हाल्यो। कस्ट बढ्ने भइसकेपछि त्यो सिनारीले गर्दाखेरि आयोजनाहरूको सम्भाव्यता चाहिँ पहिला जस्तो थियो त्यस्तो नहुन सक्ने सम्भावना त त्यति नै देखि नै हाल्यो। सम्भावना मात्रै होइन, यो कन्फर्मै भयो होइन। हजुर टाइम बढेको कारणबाट, कस्ट बढेको कारणबाट पहिला चाहिँ एउटा सिनारीमा जुन प्रोजेक्टहरू फिजिबल थिए अहिले त्यो नहुने सम्भावना त प्रबल नै भयो। त्यसलाई चाहिँ गर्नलाई फिजिबल कसरी बनाउने भन्ने पाटोहरूमा 2-3टा पाटोबाट हेर्नुपर्छ। एउटा चाहिँ अब लाइसेन्सको कुराहरू पनि अहिले पछिल्लो चरणमा लाइसेन्सको कुराहरू पनि आछन्। लाइसेन्सको अवधि यो फोर्स मेजरले गर्दा कति इम्प्याक्ट पर्यो त्यसलाई चाहिँ गहन अध्ययन गरेर लाइसेन्स अवधि बढाउन पनि सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ रिटर्न जुन रिटर्न आउँछ त्यो रिटर्नमा चाहिँ त्यसले सहजीकरण गर्छ। एउटा पाटो यो होला। अर्को पाटोहरू भने चाहिँ जस्तै ब्याज छुटका कुराहरू छन् होइन, रिफाइनेन्सिङका कुराहरू, ब्याज छुट पनि यसमा दिन सकिन्छ होइन। ब्याज चाहिँ जस्तै अहिले चाहिँ आइरहेछ 2% चाहिँ सहजीकरण गरिदिने भन्ने पाटोहरू पनि आइरहेछ। यो पाटोहरू पनि चाहिँ हेर्नुपर्ने जरुरी छ एकातिर। अर्कोतिर ब्याजलाई रिसेड्युलिङ गर्ने पाटोहरू पनि होलान् होइन, किन एउटा कन्ट्र्याक्टमा बाँधिसकेको छ, लोन सम्झौतामा बाँधिया छ, त्यसलाई चाहिँ रिफाइनेन्स त्यसलाई चाहिँ हाम्रो चाहिँ एग्रिमेन्ट गर्नलाई यो सबै सहजीकरण गरेर चाहिँ गर्नलाई चाहिँ रिपेमेन्ट सेड्युलहरूलाई चाहिँ बढाउनु पर्ने हुनसक्छ। त्यसको लागि चाहिँ नेपाल राष्ट्र बैङ्कले पनि हेर्नुपर्ने हुन्छ र समग्रमा चाहिँ अर्थ मन्त्रालय होइन, त्यसमा चाहिँ ऊर्जाले पनि चाहिँ आफ्नो अध्ययन बढाउनु पर्यो। यो विभिन्न पाटोबाट हेर्नुपर्ने हुन्छ। हजुर अहिलेको वर्तमान सरकारले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गरेर समृद्ध नेपाल सुखी नेपालीको सपना साकार गराउने भनेर नेपालको पानी जनताको लगानी कार्यक्रम मार्फत सूचना जारी गर्यो। अहिलेको गतिविधि हेर्दाखेरि सरकार प्रवर्धकहरूप्रति कतिको संवेदनशील देखिन्छ र यो महत्त्वकांक्षी योजना कतिको साकार हुने सम्भावना देखिन्छ? जनताको जलविद्युतको आयोजनाहरू भने विशेषतः अलि जनताको लगानीहरूलाई चाहिँ अलिकता चाहिँ अब डाइभर्सिफाइड रूपमा भएका चाहिँ पुँजीहरूलाई एकीकृत रूपमा जनताको एकीकृत रूपमा चाहिँ ल्याएर जलविद्युतमा लगाउने कि भन्ने हिसाबमा पनि आएको हो एउटा। अर्को त चाहिँ रिलेटिभली राम्रा आयोजनाहरूलाई चाहिँ आयोजनाहरूमा चाहिँ जनताको लगानीलाई चाहिँ केन्द्रित गर्न पायो भने त्यसको प्रतिफलहरू सबै जनतामा पुग्छ भन्ने पाटोबाट पनि यो आएको हो। र चाहिँ यसो गर्दाखेरि चाहिँ समग्र देशभरि छरिएका पुँजीहरूबाट लगानी जुटाउनु पनि सजिलो, आयोजनाहरू बढाउनु पनि सहजीकरण हुन्छ भन्ने हिसाबमा आएको हो। त्यो हिसाबमा चाहिँ त्यो इन प्रिन्सिपल त्यो त राम्रै कुराहरू छन्, त्यसमा त नभएको होइन। तर त्यसलाई चाहिँ अब बढाउने हिसाबमा चाहिँ अब यस्तै चाहिँ फोर्स, यो त फोर्स मेजरको इस्यु हो। यो कसैको काबुको स्थिति त कुनै पनि चाहिँ यसमा त कसैको नियन्त्रणमा छैन। यो अब काबु बाहिरको परिस्थितिलाई हामीले सामान्य चाहिँ अवस्थाको जस्तो नर्मलाइज हिसाबमा कसैले पनि सोच्नु पनि हुँदैन होइन। ऊर्जा मन्त्रालयले आफ्नो सक्ने हिसाबमा पर्टिकुलर निर्णय त नगर्ला, एउटा आयोजनालाई यसो गर्ने भनेर त पोलिसी लेभलमा त्यो किसिमको हुँदैन होइन। तर समग्रमा यसका असरहरूलाई चाहिँ अध्ययन गरेर चाहिँ राहतका प्याकेजहरू डेभलप गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई होइन। त्यही नै हो। हजुर सिओ सर, अब अन्तिममा जाँदै पावर पर्चेज एग्रिमेन्ट छ जुन, यसमा कस्तो संशोधनको आवश्यकता छ? यो पावर पर्चेज एग्रिमेन्ट प्रति प्रवर्धकहरू कतिको सन्तोषजनक छन्? अब पावर पर्चेज एग्रिमेन्ट त अहिले त फ्ल्याट रेटहरू छन् सबै होइन, फ्ल्याट रेट नै छ चाहिँ। अब आयोजनाको खास चाहिँ कम्पिटिटिभ पछिल्लो चरणमा कम्पिटिटिभ
हिसाबमा पनि लान सकिन्थ्यो, तर त्यो किसिमको भएको छैन। हाम्रो चाहिँ सबै आयोजनाहरूलाई चाहिँ आरओआरको चाहिँ यति चाहिँ चाहिँ पिआरआरको यति भनेर भनेका छौँ। त्यसमा पनि अधिकांश चाहिँ हाम्रो चाहिँ प्राइभेट सेक्टरबाट आउने आयोजनाहरू सबै नै चाहिँ आरओआर सिस्टमका हुन्। एकातिर चाहिँ प्राइभेट सेक्टरले चाहिँ अब यो जुन अहिले चाहिँ जुन पिपिए रेट कम भयो भनिराख्नु भएको छ। अब यो त फेरि चाहिँ यो 2-4 वर्षभन्दा पनि बढी भइसक्यो यो रेट फिक्स गरेको। उहाँहरूको केही भनाइहरू जायज पनि छ, तर त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने सम्बन्धमा फेरि त्यसलाई पिपिए रेट बढाउने भन्ने कुराहरू नि आइराखेको देखिन्छ। अब पिपिए रेट बढाउनलाई के गर्नु पर्यो? पिपिए रेट बढ्ने बित्तिकै त्यसको इम्प्याक्ट त फेरि उपभोक्तामा पर्छ होइन। उपभोक्तालाई महँगो, अहिलेकै बिजुलीहरू महँगो भइराख्यो भन्ने अवस्थामा गुनासोहरू आइरहेको देखिन्छ भने पिपिए रेट बढाएपछि त फेरि नेपाल विद्युत प्राधिकरणले पनि त्यत्तिकै सस्टेन गर्न सक्ने अवस्था रहेन। त्यो त सिधै उपभोक्तामा जान्छ। त्यो मात्रै पनि पाटो होइन होला। त्यसलाई चाहिँ कसरी चाहिँ एउटा चाहिँ डाइभर्सिफाई गरेर चाहिँ विभिन्न क्याटेगोराइज गरेर के अरे चाहिँ पिपिए के अरे सरी हाम्रो चाहिँ जुन नेपाल विद्युत प्राधिकरणले चाहिँ उपभोक्तालाई जुन चाहिँ बिजुली बेच्छ त्यो एउटा चाहिँ क्याटेगोराइज गरेर बेच्दाखेरि र त्यसको रेभेन्यू स्ट्रिमहरूलाई पनि अलिकता चाहिँ एनालाइसिस गरेर गर्ने एउटा पाटोमा एक्सर्साइज भइरहेछ क्या अरे होइन। त्यही बमोजिम अहिले चाहिँ हाम्रो नियमन आयोगमा विद्युत प्राधिकरणबाट चाहिँ एउटा प्रस्ताव गएको छ। अब एउटा पिपिए रेट मात्रै चेन्ज गर्ने भन्ने पाटो पनि मात्रै समाधान पनि होइन। जस्तै अहिले पछिल्लो चरणमा जुन अहिले चाहिँ नयाँ विद्युत ऐनमा चाहिँ हाम्रो चाहिँ लाइसेन्स अवधि पनि अलिकति बढाउने भन्ने किसिमको पनि आइरहेछ। त्यो पनि एउटा राम्रै पाटो हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ पिपिए रेटलाई यथावत राखेर चाहिँ हाम्रो चाहिँ रेभेन्यू स्ट्रिम त्यो लाइसेन्स अवधि बढाउने भने मतलब त रेभेन्यू स्ट्रिम बढ्ने भने हो होइन, त्यसको टाइम बढ्ने भने हो। त्यो गर्दाखेरि पिपिए दरलाई स्थिर राखेर पनि त्यसलाई चाहिँ आयोजनाहरूलाई फिजिबल बनाउन सकिन्छ भन्ने पाटो पनि हो होइन। अब त्यो विभिन्न पाटोबाट हेर्नुपर्छ। यो चाहिँ पिपिए दरै बढाउनुपर्छ भन्ने पाटो मात्रै पनि होइन। हजुर सिओ सर, आफ्नो समय दिएर अमूल्य भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् हस् त धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सान्जेन जलविद्युत आयोजनाका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र उहाँले बताए अनुसार सान्जेन जलविद्युत आयोजनाको निर्माण कार्य लकडाउनको कारण 6 महिना पर धकेलिएको छ। सान्जेन जलविद्युत आयोजना यसै आर्थिक वर्षमा सम्पन्न गरिने लक्ष्य लिएको थियो र सान्जेन जलविद्युतको अवस्थाको बारेमा उहाँले बताइसक्नु भएको छ। दर्शकबिन, हामी अहिले सङ्कटमा अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र सङ्कटमा अर्थतन्त्रको प्रत्यक्ष प्रसारण गरिराख्दा लकडाउनको समय अवधि पनि अहिले थपिएको छ। लकडाउनको समय थपिएसँगै अहिले आर्थिक गतिविधिहरू पनि सबै ठप्प नै रहेका छन्। अहिले ठप्प भएको आर्थिक गतिविधिले भविष्यको अर्थतन्त्रमा के कस्तो प्रभाव पार्छ र अर्थतन्त्रले कस्तो मोड लिन्छ अझै भन्न सकिने अवस्था रहेको छैन। दर्शकबिन, हामी सङ्कटमा अर्थतन्त्रको विशेषमा रहेर कुराकानी गर्दैछौँ र यतिखेर हामीले कुराकानी गरिसकेका छौँ सान्जेन जलविद्युत आयोजनाका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठसँग। दर्शकबिन, कोरोनाका कारण अहिले पर्यटन, शेयर बजार र जलविद्युत क्षेत्र व्यापक प्रभावित भएको देखिन्छ। कोरोना भाइरसको कारण देश लकडाउनमा रहेको छ, तर सरकारलाई भने अहिले अर्थतन्त्रको चुनौती सबैभन्दा धेरै रहेको छ। दर्शकबिन, हामी सङ्कटमा अर्थतन्त्रमा अहिले हामीसँग प्रत्यक्ष टेलिफोन मार्फत जोडिनु भएको छ इपानका अध्यक्ष शैलेन्द्र गुरागाईज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ। हजुर नमस्कार। हजुर, अहिले लकडाउनको अथवा कोभिड-19 को असर जलविद्युत क्षेत्रमा कसरी परिरहेको छ? जलविद्युत क्षेत्रमा अन्य क्षेत्रमा जसरी परेको छ, सर्वसाधारणलाई जुन लेभलमा असर परिरहेको छ त्यस्तै जलविद्युत क्षेत्रमा नपर्ने भन्ने कुरै रहेन। अहिले जलविद्युत क्षेत्रमा हाम्रा केही आयोजनाहरू सञ्चालनमा रहेका छन् र केही आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन् र धेरै आयोजना अध्ययनको विभिन्न स्टेजहरूमा रहेका छन् र यी तीनै स्टेजका आयोजनाहरूमा सञ्चालनमा रहेका आयोजनाहरू पनि पूर्ण क्षमतामा सञ्चालन हुन सकिरहेका छैनन्। किनभने अहिले खपत कम्ती छ। निर्माणमा रहेका आयोजनाहरूको त झन् कुनै पनि सामग्रीहरू लैजान ल्याउनलाई अथवा कामदारहरू लैजान ल्याउनलाई असहज परिस्थिति भएको हुनाले ती कामहरू पनि टप्पै छ। हजुर, अहिले जसरी लकडाउनको असर 40-45 दिनसम्म लकडाउन गइरहेको अवस्थामा अहिले 3000 मेगावाटको आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेछ। यस्तो अवस्थामा यिनीहरू समयमा सम्पन्न गर्ने अथवा यिनीहरूको प्रवर्धन गर्न चुनौती कतिको छ?
अब यी आयोजनाहरू जुन अहिले हामीले यो वर्षभित्रमा 1000 मेगावाट ल्याउँछौँ भनेका थियौँ, त्यो आउने सम्भावना रहेन र अर्को वर्ष आउने अर्को 1000 मेगावाट पनि आउने सम्भावना रहेन। यी आयोजनाहरू त्यसपछिका वर्षहरूमा धकेलिए। त्यसैले यी त्यसपछिका वर्षहरूमा पनि कति छिटो हामीले सम्पन्न गर्न सक्छौँ भनेर काम गर्नुपर्ने अवस्था छ। हामीहरूले 1 हप्ता 2 हप्ता 15 दिन 1 महिनाभित्रमा लकडाउन खुल्छ भनेर जुन आशा गरेका थियौँ सुरुवाती समयमा, त्यो आशा अब रहेन। त्यसैले अब यी आयोजनाहरू कति पछि धकेलिन्छन् भन्ने कुरा चाहिँ यो लकडाउनलाई हामी कति सहजताका साथ हामीहरूलाई चाहिने सामग्रीहरू, डन्डी सिमेन्टहरू र त्यसमा काम गर्ने कामदारहरूलाई सप्लाई गर्न सक्छौँ, त्यसैमा निर्भर गर्छ। हजुर अध्यक्षज्यू, मन्त्री परिषदले चैत 20 गते जुन निर्णय गर्यो ठुला आयोजनाहरूको निर्माण कार्य सुचारू गर्ने, तर पास लगायत अन्यको समस्या आयो, यो निर्णय कतिको सान्दर्भिक थियो अध्यक्षज्यू? यो निर्णय असाध्यै सान्दर्भिक थियो। यो निर्णय असाध्यै सही समयमा आएको निर्णय थियो। तर हाम्रो अहिलेको यो नयाँ संरचना, 3 तहको नयाँ संरचना, सरकारको संरचना, केन्द्र स्तर, प्रदेश स्तर र स्थानीय स्तरका संरचनाका कारणले केन्द्र स्तरले भनेका निर्णयहरू प्रदेश सरकारले र स्थानीय स्तरका सरकारहरूले नमानिदिएको कारणले यो निर्णय लागू हुन सकेन। फलस्वरूप त्यो निर्णय कार्यान्वयनमा जान सकेन। हजुर, जलविद्युत प्रवर्धकहरूले अहिले ठोस कस्तो खालको समस्याहरू भोगिरहेका छन्? जलविद्युत प्रवर्धन गर्नु भनेको प्रकृतिसँग लडेर पानीबाट बिजुली निकाल्ने कुरा भयो। त्यसै पनि चुनौतीपूर्ण नै थियो। हामीहरूलाई ब्युरोक्रेटिक प्रशासनिक कुराहरू झन्झट त्यसमाथि पनि छँदै थियो। त्यसका अलावा प्राकृतिक रूपमा भएका बाढी, पहिरो, भूकम्प जस्ता कुराहरूले र कहिले नाकाबन्दी जस्ता कुराहरूले पनि हामीहरूलाई बेला बेला दुःख दिने गरेको थियो। त्यसमाथि यो महामारी आइसकेपछि हामीहरूलाई अहिले हाम्रा लागि आयोजनाका लागि चाहिने आवश्यक वस्तुहरू, अघि पनि मैले भने, डन्डी सप्लाई गर्नको लागि, सिमेन्ट सप्लाई गर्नको लागि, हाम्रा कामदारहरूलाई त्यो आयोजनामा लैजान र ल्याउनको लागि सहज भएन। स्थानीय सरकारले मुख्य गरी अवरोध गर्यो र आजका मितिसम्म पनि प्रदेश सरकारले सहजीकरण गर्छु भनेका प्रदेशमा पनि स्थानीय सरकारले सहजीकरण गरिदिएन, रोकावट आएको छ। स्थानीय सरकारमा पनि वार्ड लेभलमा फेरि बेग्लै किसिमको अवरोध आइरहेको छ। त्यसैले यो कुनै पनि एउटा चेन अफ कमान्डमा काम नभइरहेको कारणले यो काम सञ्चालनमा हुन सकेन। हामीहरूलाई त डन्डी समयमा सप्लाई भइदियो, सिमेन्ट समयमा सप्लाई भइदियो र हाम्रा कामदारहरूका लागि खाद्यान्न समयमा सप्लाई भइदिएको थियो भने हामी कामलाई निरन्तरता दिन सक्थ्यौँ। हजुर अध्यक्षज्यू, अहिलेको वर्तमान सरकारले विद्युत बेचेर समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्ने एउटा महत्त्वकाङ्क्षी योजना लिएको छ। यस्तो अवस्थामा जलविद्युत प्रवर्धकहरूको मनोबल नखस्किन दिन सरकारले कस्तो राहत प्याकेजको घोषणा गर्न आवश्यक देख्नुहुन्छ? हामीहरूले यो प्रश्नलाई प्रवर्धकहरूलाई तोकेर भन्नुभन्दा पनि ओभरअल अर्थतन्त्रमा यसले के असर गरेको छ भनेर भन्नु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। यदि हामीले हाम्रा उत्पादित आयोजनाहरूलाई चाहिँ सुचारू रूपले सञ्चालन गर्न सकेको थियो र त्यो उत्पादित बिजुली हाम्रा उद्योग धन्दामा निर्बाध रूपमा उपभोग गर्न सकेको थियो भने आज पनि खाद्यान्नका उद्योग धन्दाहरू, यो खाद्यान्नसँग सम्बन्धित अन्य उद्योग धन्दाहरू, डन्डीसँग सम्बन्धित, सिमेन्टसँग सम्बन्धित उद्योग धन्दाहरू, यी उद्योग धन्दाहरू निर्बाध रूपमा चल्थे र इकोनोमी चलायमान हुन्थ्यो, अर्थतन्त्र चलायमान हुन्थ्यो। अहिले हामीले उद्योग धन्दा पनि हामीले जबरजस्ती बन्द गऱ्यौँ र हामीले उत्पादित बिजुली खपत हुने ठाउँ भएन र हामीले उत्पादन गर्न सकेनौँ। यसको फलस्वरूप के भयो भन्दाखेरि यसले अर्थतन्त्रलाई ज्यादै ठुलो नकारात्मक असर पारेको छ। हामी प्रवर्धक भनेको पनि यो अर्थतन्त्रका संवाहकहरू हौँ। त्यसैले हामीहरूलाई छुट्टै रूपमा हेर्नुपर्ने आवश्यकता छैन। त्यसैले अर्थतन्त्रलाई चलायमान बनाउनको लागि हाम्रा सञ्चालित आयोजनाहरू अहिले पानी पनि समयमै
राम्रोसँग परेका कारणले राम्रो उत्पादन भइरहेको अवस्था छ। हजुर। निर्वाध रूपमा यी उत्पादित बिजुली चाहिँ हाम्रा उद्योगहरूले खपत गर्नको लागि, उद्योग धन्दाहरूलाई सञ्चालन गर्नको लागि सरकारले पहल गर्नुपर्छ। सरकारले एकाङ्की ढङ्गले जुन अहिले लकडाउनलाई निरन्तरता दिइरहेको छ यो सही छैन। यसलाई चाहिँ व्यावहारिक रूपमा लकडाउन निरन्तरता दिनुपर्छ, तर व्यावहारिक रूपमा हाम्रो इकोनोमीलाई पनि अर्थतन्त्रलाई पनि सञ्चालन हुने गरी सोचिनु आवश्यक छ। त्यसपट्ट सोचिएन कि भन्ने हामीहरूलाई लागिरहेको छ। हजुर, सरकारले ब्याज अनुदान लगायतको कुनै माग राख्नु भएको छैन तपाईहरूले? होइन, हाम्रो लागि ब्याज अनुदान एउटा पाटो हो। डेफिनेटली अहिले निर्माणाधीन आयोजनाहरूका लागि यो धेरै ठुलो विषय हो, तर सञ्चालनमा रहेको आयोजनाको लागि चाहिँ हामीले उत्पादन भएको बिजुली निर्बाध रूपमा खपत होस् भन्ने हाम्रो चाहना हो, ताकि उद्योग धन्दाहरू सञ्चालन हुन् र अर्थतन्त्र चलायमान होस्। त्यसैले हाम्रा इस्युहरूलाई हामीहरूलाई अनुदान भन्दा पनि उत्पादित बिजुलीहरूलाई चाहिँ निर्बाध रूपमा उपभोग गर्ने वातावरण बनाइदेऊ भन्ने हाम्रो सरकारसँग अनुनय विनय हो। यो प्रवर्धकको मात्रै विषय होइन, यो देशको अर्थतन्त्र चलायमान गर्ने विषय हो। दोस्रो कुरा आयो सञ्चालनमा रहेका निर्माणमा रहेका आयोजनाहरू जुन छन् 120 वटा आयोजनाहरू जसले 3000 मेगावाट उत्पादन गर्ने हैसियत राख्छ, जसको चाहिँ 3 खर्बभन्दा बढी लगानी भइसकेको अवस्था छ। यसलाई ब्याज अनुदान ज्यादै ठुलो कुरा हो र यसमा सरकारले हेर्नुपर्छ र यसलाई कसरी समायोजन गर्ने भन्ने किसिमले सरकारले छलफल गर्नुपर्छ। यो अल्टिमेटली यो ब्याज भनेको आयोजनाको लागतमा मूल्य वृद्धि हुने हो। यो लागत अल्टिमेटली के हो भन्दाखेरि यही देशको भएका आयोजनाहरूलाई रुग्ण बनाउने कि सबल बनाउने भन्ने यसले अर्थ राख्छ। त्यसैले यसमा चाहिँ ब्याज अनुदान वा अन्य वैकल्पिक उपायहरू सरकारले हेर्नुपर्छ भन्ने हामीलाई लाग्छ। हजुर अध्यक्षज्यू, अहिले प्राधिकरणले प्रवर्धकहरूको भुक्तानी रोकिराख्दाखेरि प्रवर्धकहरूले आफ्नो कर्मचारी व्यवस्थापन कसरी गरिरहेका छन्? अहिले लकडाउनको अवस्थामा समग्र प्रवर्धकहरूले कर्मचारीको व्यवस्थापन कसरी गरिरहेका छन्? अहिलेसम्म के भने प्राधिकरणले भुक्तानी रोकेको अवस्था होइन, अबका बिलहरूमा भुक्तानी गर्न नसक्ने सम्भावनालाई मात्रै इङ्गित गरेको हो। त्यसैले हाम्रा आयोजनाहरूलाई अब रोकियो भने के हुन्छ भन्दाखेरि ब्याङ्कले लिने ब्याज लिइरहने, कर्मचारीले तिर्नुपर्ने तलब भत्ता तिर्नु अनिवार्य छ, नभएदेखि आयोजना सञ्चालन हुन सक्दैन। हाम्रा आयोजनाहरू निरन्तर मर्मत सम्मार गरिरहनु पर्छ, किनभने यो मेसिनरी कुराहरू हो। यस कारणले यसको चेन इफेक्ट छ। यसलाई चाहिँ एकाङ्की ढङ्गले हामीहरूले भुक्तानी नदिने अथवा भुक्तानी गर्न नसक्ने भनेर हेरिनु हुँदैन। यो कुनै अर्थतन्त्रको लागि निरन्तरता दिनु ठुलो विषय नहुन सक्छ, होइन। यसलाई अर्थतन्त्रलाई चलायमान बनाउनको लागि यसलाई व्यावहारिक रूपमा हेरिनुपर्छ र व्यावहारिक रूपमा भुक्तानी दिएर यसको कम्पेन्सेट कसरी गर्ने भन्नेतर्फ सरकारले सोच्नु जरुरी छ। हजुर अध्यक्षज्यू, अहिले जसरी कोभिड-19ले गर्दाखेरि माग र आपूर्ति बीच जुन सन्तुलन बिगारेको छ, यसले गर्दाखेरि भविष्यमा हामीले चाँडै विद्युत निर्यात गरेर सम्पन्न बन्ने सपना पनि अझै पछाडि ढकेलिएको हो। म यो तपाईँको प्रश्नलाई यसरी भन्छु, यो कोभिडको कारणले बिग्रिने कुरा त स्वाभाविक हो, तर बिग्रिने नबिग्रिने अवस्थाहरू पनि हामीसँग हुन्थे। यो नबिग्रिने अवस्था मैले अघि पनि तपाईँलाई भनिसकेँ। आवश्यक मान्छेका लागि जीवनयापनका लागि आवश्यक खाद्य र कृषिसँग सम्बन्धित आयोजना र उद्योगहरूलाई सञ्चालन हुन दिने र निर्माणमा रहेका ठुला आयोजनाहरूलाई सञ्चालन गर्न दिएको थियो भने हाम्रो बिजुली खपत हुन्थ्यो र त्यसमा खपत हुनको लागि समस्या हुँदैन थियो। पहिलो प्रश्न मैले यसरी तपाईँलाई जवाब दिएँ। दोस्रो कुरा, हामीसँग अब उत्पादन भइरहेको बिजुली हामीसँग बढी हुने अवस्था छ, किनभने हाम्रो माग असाध्यै धेरै हुँदा पिक आवरमा पनि 1200 मेगावाट 1500 मेगावाट भन्दा बढी छैन भनिरहेकोमा अहिले हामीहरूको त्यो उत्पादन भइसकेको र अब 3000 मेगावाटको चाहिँ अलरेडी निर्माणमा गइसकेको कारणले यी आयोजना आएपछि के गर्ने भन्नेमा चाहिँ हामीहरूले सोच्नु जरुरी पनि छ। यसका लागि सरकारले आफ्नै पहलबाट नेपाल भारतमा बैंकिङ गर्ने, नेपाल भारत, नेपाल बङ्गलादेश र नेपाल चाइनामा चाहिँ इनर्जी ट्रेड गर्ने भनेर
भनेका कुराहरू कथामा सीमित छन्। त्यसैले यो कथामा सीमित भएका 10औं वर्षदेखि यो सीमित भएका कुरालाई कार्यान्वयनमा ल्याउनु अत्यन्त जरुरी छ। यसले ढिला भइसकेको छ, यो कार्यान्वयनमा आउन सक्ने कुरा छ। यदि सरकारले यो कथामै सीमित राख्छ र गर्न सक्दैन, राजनीतिक पार्टीहरूले गरेको घोषणा जस्तो घोषणामै सीमित राखिराख्छ भने यो सरकारले तत्काल निजी क्षेत्रलाई आह्वान गर्नुपर्छ र हामी निजी क्षेत्रले हामीसँग भएको बढी बिजुली अथवा सरकारसँग हुने बढी बिजुली हामी खपत गर्नको लागि पहल गर्छौँ र गरेका पनि छौँ। हामीहरूले बङ्गलादेशमा पहल गरेका छौँ, भारतमा पहल गरेका छौँ। हामीहरूले B2B मोडलमा र B2G मोडलमा पनि हाम्रा आयोजना भएको बिजुलीहरू बेच्नको लागि हामी तयार छौँ। उतापट्टिको व्यावसायिक घरानाहरू, उतापट्टिको सरकारहरू हामीसँग B2G व्यापार गर्नको रेडी हुनुहुन्छ, तर यसमा सरकारले स्वीकृति दिइरहेको छैन। हामी के अनुरोध गर्छौँ भने या त सरकारले यो कुरा आफैले गरोस्, तत्काल गरोस्, यो आश्वासनको कुरा 10औं वर्षसम्म झुन्डाएर राख्ने काम नगरोस्। यदि गर्नलाई यदि सरकारी संयन्त्र, राजनीतिक संयन्त्र, कुनै संयन्त्रको कारणले अप्ठ्यारो भइरहेको हो भने तत्काल निजी क्षेत्रलाई आह्वान गरोस्। हामी हाम्रो बिजुलीलाई व्यवस्थापन गर्ने र हामीहरूले बेचेको बिजुलीको पैसा देशभित्र भित्र्याउने कुरामा हामी सक्षम छौँ, हामी गर्छौँ र हामीहरूले गर्छौँ भनेर हामीहरूले अनुरोध गरेर पटक पटक ऊर्जा मन्त्रालय र नेपाल सरकारका विभिन्न सम्बन्धित निकायहरूमा भनिसकेका छौँ। यसलाई ढिलो गर्नु हुँदैन, किनभने यसमा 6000 मेगावाटको PPA भइसकेको अवस्थामा 12 खर्बभन्दा बढीको लगानी यदि पावर इभ्याकुएट हुन सकेन र बिजुली हामीले सही ठाउँमा सदुपयोग गर्न सकेनौँ, देशभित्र कन्जम्सन उपभोग पनि गर्न सकेनौँ र बाहिर पनि पठाउन सकेनौँ भने यसैले हाम्रो अर्थतन्त्रलाई फेरि धरायसी बनाउन सक्छ। हजुर अध्यक्षज्यू, जसरी यहाँले बताउनु भयो G2G मोडलबाट सम्भव भएन भने B2G अथवा B2B मोडलबाट पनि विद्युत निजी क्षेत्रले बाहिर मुलुकहरूमा बेच्न सक्ने कुरा राख्नुभयो। यो कुरा कतिको सम्भव देखिन्छ अध्यक्षज्यू? नेपाल सरकारबाट यदि यो अनुमोदन भइहाल्यो भने पनि बाहिरी देशमा यसको सम्भावना कतिको छ? नेपालका धेरैजसो आयोजनाहरू भनेको नेपालको पूर्व पश्चिम भूभागका बीच भागमा बन्ने आयोजनाहरू हुन्। त्यहाँबाट नेपालको बोर्डर पुग्नु भनेको जम्मा 50-60 किलोमिटर भन्दा बढी छैन। अहिले हामीहरूले काँक्कर भित्ताबाट यदि बङ्गलादेश जाने हो भने जम्मा 23-24 किलोमिटरको बाटो मात्रै बिचमा पर्दछ। बङ्गलादेश सरकारसँग हामीहरूले B2G मोडलमा हामीहरूले कुरा गरेका छौँ। त्यहाँका ऊर्जा मन्त्रीले यहाँ नेपालमा आएर पनि हामी G2G भए पनि B2B भए पनि विद्युत खरिद गर्न तयार छौँ। 9000 मेगावाटसम्म हामी तपाईहरु कुन कुन समयमा दिने हो त्यो तपाईहरुको लिस्ट दिनुहोस्, समयको के भने लिस्ट दिनुहोस्, त्यसअनुसार हामी PPA गर्न तयार छौँ भनेर भनिसक्नु भएको छ। त्यो कार्यान्वयन आउन सकेको छैन। हामीहरूले भारत सरकार र भारतमा त्यस्ता दर्जनौं ट्रेडिङ गर्ने कम्पनीहरू छन्, ती कम्पनीहरूमा पनि हामीले डाइरेक्टली कुरा गरेका छौँ। हाम्रो निजी क्षेत्रका प्रवर्तकहरूको डेलिगेसन स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाको तर्फबाट गएर हामीले भारतीय सरकारका निकायहरूसँग र त्यहाँका व्यापारी घरानाहरूसँग र त्यहाँका पावर ट्रेडरहरूसँग विद्युत व्यापार गर्नेहरूसँग कुरा गरेका छौँ। हामीले केही कम्पनीहरूसँग सहकार्यको लागि MOU पनि गरेका छौँ, तर नेपाल सरकारले निजी क्षेत्रलाई एक्सपोर्ट गर्न चाहिँ नसक्ने कुराको आशयको पत्र हामीहरूलाई थमाएको हुनाले हामी अड्केर बसेका छौँ। आशा छौँ यो सरकारले यो कुरा सुन्छ र अल्टिमेटली हामीहरूले गर्ने भनेको पनि यही देशको अर्थतन्त्रको लागि हो, यो देशको अर्थतन्त्रभन्दा बाहिर गएर होइन। त्यसैले यो दिने र लिने विषय होइन, हाम्रो अर्थतन्त्रलाई कसरी समृद्ध बनाउने र चलायमान बनाउने भन्ने विषय हो। यसतर्फ अब यो सरकारले सोचोस्, चेतोस् र चाँडोभन्दा चाँडो निर्णयमा पुगोस् र कार्यान्वयनमा जाओस् भन्ने हाम्रो अनुरोध हो। अध्यक्षज्यू, कुरा यतिसम्म भइसक्दा पनि सरकार G2G मोडलमा एग्रिमेन्ट गर्न किन अझै हस्किएको छ? किन अझै यो कुरालाई प्रवर्धन गर्न सकिरहेको छैन सरकारले? G2G मोडलमा गर्छु भनेर नगरेको 10औं वर्ष भइसक्यो। हजुर, या त हाम्रो संयन्त्र त्यसको लागि के भने सक्षम छैन, अथवा
यो संयन्त्रमा राजनैतिक कुनै दबाब छ त्यो कुरा खुलस्त रूपमा भनिनु पर्यो। यदि स्वदेशभित्र त्यस किसिमको राजनीतिक स्वार्थको कारणले भइरहेको छ भने हाम्रो कर्मचारी संयन्त्रले त्यसलाई खुला रूपमा भन्नुपर्छ। यदि होइन भारतीय वा बङ्गलादेशको संयन्त्र छ भने त्यो कुरा पनि नेपाली जनतालाई खुला रूपमा भनिनुपर्छ। यसरी अनिर्णयको बन्दी बनेर बस्नु हुँदैन। यो धेरै लामो कुरा, धेरै दशौं वर्ष भइसक्यो। हामी जाँदा त्यहाँका सरकारहरूले हुन्छ भन्ने, हामी एउटा साधारण निजी क्षेत्रका व्यवसायी भनेको सरकारको तुलनामा ज्यादै सानो स्टेक भएको, ज्यादै सानो पावर भएको ग्रुपहरू हो। सरकार भनेको राज्य हो, राज्यले कुनै पनि कुरा गर्न सक्छ। त्यसैले एउटा जिएमआर कम्पनीले एक्लै पहलमा बङ्गलादेशसम्म पुगेर पिपिए गरेर फर्केको छ। अहिले त्यसलाई सहजीकरण गर्नु भनेको कुनै त्यो एउटा कम्पनीलाई सहजीकरण गर्नु होइन, यो देशको इकोनोमीलाई चलायमान बनाउनु हो, यो देशको समृद्धिमा एउटा इँटा थप्नु हो। त्यसै गरी हाम्रा आयोजनाहरू जुन अहिले 6000 मेगावाटका निर्माणाधीन छन् र अरू 20000 मेगावाटको अध्ययन सम्पन्न भएर पिपिए को लागि पर्खिरहेका छन्, या त सरकारले यी आयोजनाहरू निर्माणमा जाऊ भन्ने वातावरण सृजना गर्नु पर्यो र बिजुलीको व्यवस्थापन यसरी गर्छु भन्ने कुराको एस्युरेन्स गर्नु पर्यो, त्यसको प्रतिबद्धता देखाउन सक्नु पर्यो। अथवा हामीहरू सक्दैनौँ, तिमीहरू आफै गर, आफै उत्पादन गर, आफ्नो बजारको व्यवस्थापन आफै गर भन्न सक्नु पर्यो। आखिरी हामीले सरकारलाई तिर्ने कर, रोयल्टी, ट्याक्स, भ्याट, अन्तशुल्क यी सबै कुरा त तिरिरहेकै छौँ। ती माथि पनि हाम्रो स्रोत एक मात्र हुन्छ बिजुली बेच्दाखेरि, त्यसमा तलमाथि हुने भन्ने कुनै सम्भावना छैन। त्यसैले यो सरकारले चाँडोभन्दा चाँडो गरोस् भन्ने मेरो विनम्र अनुरोध हो। तपाईको टिभी मार्फत पनि यदि सरकारका आधिकारिक व्यक्तिहरू, यो सरकार चलाउने राजनीतिक नेतृत्व तहमा हुनुभएका व्यक्तित्वहरूले सुनिरहनु भएको छ भने यो इकोनोमीलाई अनिर्णयको बन्दी बनाएर यस किसिमले राख्न मिल्दैन। सञ्चालनमा रहेका आयोजनाहरूको बिजुली तत्काल खपत हुने वातावरण बनाइनुपर्छ। निर्माणमा गएका आयोजनाहरू चाँडो सम्पन्न गरेर त्यसको खपत हुने अवस्था बनाइनुपर्छ भन्ने हाम्रो बनाइरहेको छ। हजुर अध्यक्षज्यू, पावर पर्चेज एग्रिमेन्टको कुरा पनि गरिहाल्नुभयो। अहिले प्रवर्धकहरू अहिलेको पिपिए प्रति कतिको सन्तोषजनक छन् र यसमा के कुरा चाहिँ संशोधन हुन आवश्यक देख्नुहुन्छ? अहिलेको पिपिए व्यावहारिक रूपमा भन्ने हो भने भइरहेको छैन। अहिले राजनीतिक पार्टीहरूले, चाहे नेकपाले भनौँ अथवा नेपाली काङ्ग्रेसले भनौँ या अन्य राजनीतिक दलले 10 वर्षमा 20000 मेगावाट, 15 वर्षमा 25000 मेगावाट, 40000 मेगावाटको घोषणा त गर्नुभयो। त्यही राजनीतिक पार्टीहरूले अहिले सञ्चालन चलाइरहनु भएको छ वा प्रतिपक्षमा रहनु भएको छ। तर पिपिए चाहिँ अहिलेसम्म हाम्रो जम्मा 7000 मात्रै हुनु भनेको यो लक्ष्यमा नपुग्नु हो, नपुगेको हो। त्यसैले सर्वप्रथम त यी आयोजनाहरू, सम्पूर्ण आयोजनाहरू पिपिए हुने वातावरण हुनुपर्छ र आयोजना निर्माणमा जाने वातावरण हुनुपर्छ। यदि हामीले हाम्रा आयोजनाहरू भारत अथवा बङ्गलादेशमा हाम्रो पिपिए गर्ने मेकानिजम हुने हो भने, त्यो किसिमको वातावरण खुला गरिनु हो भने नेपाल विद्युत प्राधिकरणमा गरिएको पिपिए भन्दा बढी मूल्यमा पिपिए गर्न त्यहाँ इच्छुक छन्। त्यहाँ अहिले पनि जिएमआरले करिब 7 सेन्ट भनेको 8.5 टाका 9 टाकाको हाराहारीमा चाहिँ पिपिए गरेको छ भने त्यो भनेको नेपालमा अहिले हामीले गरिरहेको भन्दा डबल प्राइस हो। त्यसैले यो वातावरण खुला गरिने हो भने हाम्रा आयोजनाहरू बन्छन् अनि हामीले सरकारलाई रोयल्टी तिर्ने पनि अवस्था रहन्छ। अनि त्यसबाट आम्दानी बिजुलीले हामीले विदेशी मुद्रा पनि आर्जन गर्न सक्छौँ र स्वदेशभित्र अन्य उद्योग धन्दाहरू पनि आउनको लागि आकर्षित हुन सक्छन्। त्यसैले यो पिपिएलाई चाहिँ अहिले अघोषित रूपमा बन्द गरिएको छ। अब उहाँहरूलाई सोद्धा चाहिँ होइन यो खुलै छ भनिन्छ, तर यो सरासर गलत कुरा हो, ढाँट कुरा हो। किनभने ती पाइपलाइनमा रहेका 18000 20000 मेगावाटका आयोजनाहरू तत्काल पिपिए गर्नका लागि रेडी छन्। यदि यो खुला गरिएको भने तत्काल गरियोस् र व्यवहारले देखाउने हो, ओठे जवाफले
अब जनताले चिनिसकेका छन्, बुझिसकेका छन्, कसले ढाँटिरहेको छ, कसले सत्य बोलिरहेको छ, कसले के गरिरहेको छ भन्ने कुरा अहिलेको यो जमानामा छुप्ने कुरा छैन। हजुर अध्यक्षज्यू, अब अन्त्यमा जाँदा जाँदै अहिले इपानले ऊर्जा मन्त्रालयको सचिवलाई जुन 14 बुँदे माग पेश गरेको छ, यो माग कस्तो खालको हो र यो माग कतिको सम्बोधन हुने सम्भावना कतिको छ? यो मुख्य गरी यी माग चाहिँ रिलिफ र रिहेबिलिटेसनसँग सम्बन्धित मागहरू बढी छन्। किनभने अहिले तत्काल गर्नुपर्ने अर्जेन्ट कुराहरू, अत्यावश्यक कुराहरूलाई हामीले प्राथमिकतामा राखेका छौँ। तर ती मागका अलावा मैले भनिहालेँ, यसको ती मागका अलावा हाम्रो बिजुलीको व्यवस्थापन गर्ने र खपतको लागि हाम्रो मार्केट खोज्ने सबैभन्दा ठुलो माग अहिलेको आवश्यकता हो। अहिले विद्युत ऐन जुन ल्याइएको छ नेपाल सरकारबाट, जुन क्याबिनेटबाट पास गरेर पार्लियामेन्टमा पेश गरिएको छ, त्यो पेश गरिएको ऐन पनि सञ्चालनमा रहेका आयोजनाका लागि एक शब्द पनि खर्चिएको छैन। निर्माणाधीन आयोजनाका जुन 7,000 मेगावाट, 6,000, 6,7,000 मेगावाटमा रहेका यी आयोजनाहरूको लागि एक शब्द खर्चिएको छैन भने त्यो ऐन कसका लागि ल्याइएको छ? यी आयोजनाहरूका लागि नल्याइने, अध्ययन गरिएका 18,000, 20,000 मेगावाटका लागि नल्याइने भने कसका लागि, के मकसद पुरा गर्न त्यो ऐन ल्याइएको छ? यसलाई तत्काल समय सापेक्ष व्यवहारिक बनाइनुपर्छ। सञ्चालनमा रहेका आयोजनाहरूलाई के सम्बोधन गर्नुपर्छ, किन रुग्ण हुँदै गए भन्ने कुरा र त्यसको समाधानको उपायहरू त्यस ऐनमा कहीँ पनि बोलिएको छैन। त्यसै गरी निर्माणाधीन आयोजनाहरू पनि रुग्ण हुने अवस्थामा पुग्ने सम्भावना यो कोरोनाको महामारी लगायतले भइरहेको छ। यसलाई हामीले कसरी एड्रेस गर्छौँ, यस्ता कुराहरू आयो भने भन्ने कुरा त्यो ऐनमा एक शब्द कतै पनि देखिएन। त्यसैले हामीहरूले लाइसेन्स चाहिँ बेचेर हामी धनी हुने भन्ने होइन। हामीहरूले लाइसेन्स इस्यु गरेर हाम्रा आयोजनाहरू निर्माण भए भने मात्रै हामीहरूलाई त्यसबाट फाइदा हुन सक्छ। नभएदेखि हामीहरूले समृद्धिको कथा मात्रै हुन सक्छ। जलविद्युत भनेको समृद्धिको सबैभन्दा तल बस्ने जग हो। त्यसैले यो जगलाई प्राथमिकताका साथ नेपाल सरकारले हेरिनुपर्छ र त्यो ऐनले पनि हेरिनुपर्छ भन्ने हामीहरूले अनुरोध गरेका छौँ र यो तपाईँको मिडिया मार्फत पनि पुनः अनुरोध गर्न चाहन्छु। हस्त अध्यक्षज्यू, आफ्नो समय दिएर अमूल्य भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँले पनि मलाई समय दिनुभयो, यसका लागि पनि धेरै धेरै धन्यवाद। नमस्कार। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो इपानका अध्यक्ष शैलेन्द्र गुरागाईज्यू र उहाँले बताएअनुसार सरकार ऊर्जा क्षेत्रमा निकै संवेदनशील हुनुपर्ने धारणा उहाँले राख्नु भएको छ। साथै सरकारले PPA गर्न र बाहिरी मुलुकसँग G2G प्रक्रियामा विद्युत बेच्नुपर्ने मागमा पनि आफ्नो धारणा व्यक्त गर्नुभएको छ। दर्शकबिन, हामी कोरोनाले अर्थतन्त्रको कुन पाटोमा कसरी असर गरिरहेको छ भन्ने सम्बन्धमा जानकारी गराउँदैछौँ। हामी कार्यक्रम सङ्कटमा अर्थतन्त्रमा अहिले भने पालो भएको छ एकैछिनको विश्रामको।